हामीले चाहिँ यो VGR V650 प्रोफेसनल हेयर क्लिपरलाई आज अनबक्सिङ गर्दैछौँ। हेरौँ है कस्तो रहेछ है। यो चाहिँ हाम्रो सरसर्ती हेर्दाखेरि VGR प्रोफेसनलमा चाहिँ प्रोफेसनल ब्लेड्स रहेछ होइन। IPX6 वासेबल रहेछ यो होइन। वाटर रेसिस्टेन्स भएको रहेछ भनेपछि 2000 मेगा हर्ट्जको लिथियम ब्याट्री रहेछ भनेपछि यसको ब्याट्री ब्याकअप पनि राम्रो रहेछ 2000 भनेपछि। यो ट्यापर लिभर मल्टिकट क्लिपर ओन्ली भनेपछि यसको चाहिँ लिभरहरू चाहिँ 0.1 देखि 0.5 छ भनेपछि ओपन र क्लोज रहेछ, राम्रो रहेछ यो चाहिँ। हेरौँ अब लेट्स सी। अब हामीले चाहिँ यो चाहिँ पहिला सुरुमा चाहिँ प्याकेजिङ चाहिँ राम्रो रहेछ, माथिबाट कभर गरेको रहेछ प्लास्टिकले होइन। एकदम दामी रहेछ प्याकेजिङ होइन। यसको साथसाथै हाम्रो चाहिँ यो पुस गर्नु पर्यो यताबाट होइन, अनि यताबाट पुल गर्ने। यसबाट VGR लेखेको चाहिँ हाम्रो सुरुमै लोगो रहेछ होइन। यसको साथसाथै हामीले चाहिँ अब यसलाई यस्तरी खोल्नु पर्ने हुन्छ। ओ माई गडनेस भनेपछि कभरभित्र पनि कभर है, कस्तो दामी रहेछ होइन। टक्क यो कभर निकाल्ने, अब कभरभित्र पनि फेरि कभर रहेछ होइन। ल चट्ट झिक्ने। अब हेर्दाखेरि सुन जस्तो छ, गोल्डेनमा रहेछ होला कि। ओ माई गडनेस, ल गोल्डेनमा रहेछ है। एकदम दामी बार्बरको लोगो भएको है, एकदम दामी VGR होइन। यो चाहिँ डिस्प्ले रहेछ यहाँनिर, अनि चाहिँ यसलाई चाहिँ कभर गरेर आएको छ होइन। यो ब्लेडलाई चाहिँ प्रोटेक्सन गर्नको लागि अब यसलाई हामीले चाहिँ यसरी ओपन गर्ने। अनि लिभर भनेको चाहिँ यो है, यो चाहिँ ओपन, यो भनेको चाहिँ क्लोज, यो चाहिँ ओपन गर्ने रहेछ भनेपछि यो चाहिँ हाम्रो स्विच यहाँ रहेछ भनेपछि यसमा चार्ज चाहिँ यहाँ चाहिँ एउटा चाहिँ के रहेछ भन्दा एक्स्ट्रा यसमा चाहिँ अटो लक रहेछ कि। अब यसलाई लक लगाइरहेछ, यो अन छैन। अब यसलाई चाहिँ हामीले थिचिराख्नुपर्छ अनि त्यसपछि लक आउट भयो बल्ल। अब यो अन भयो भनेपछि यसलाई फेरि अफ गरियो, अब फेरि यसलाई थिचेपछि अन भयो, फेरि अफ भयो भनेपछि यसलाई चाहिँ फेरि हामीले यसरी थिचिराख्यो भने चाहिँ लक भयो भनेपछि चाहिँ हामीले चाहिँ यो चाहिँ एकदम नयाँ फिचर हो यो VGRको लागि चाहिँ। भनेपछि हेर्नु एकदम क्वालिटीको होइन, समाउँदाखेरि पनि एकदम बवाल है, वेट पनि एकदम ठिक्कको होइन। यो चाहिँ एकदम मन पर्यो मलाई, लुक्स वाइज चाहिँ एकदम मन पर्यो। अब यसको ब्याट्री ब्याकअप पनि एकदम राम्रो छ अरे होइन। फुल चार्ज गऱ्यो भने 15-20 वाटसम्म कपाल काट्छ भन्ने सुनिरहेको थिएँ मैले चाहिँ। अब यसलाई चाहिँ मैले नै चलाएपछि थाहा हुन्छ यसको बारेमा चाहिँ। अहिलेसम्म हेर्दाखेरि चाहिँ एकदम बेस्ट छ होइन। अब यो चाहिँ हाम्रो क्लिपर भयो। अब यसमा पाउने हाम्रो सामानहरू हेर्नु है के रहेछ। यसको सामानहरू चाहिँ हाम्रो अझै एक फोल्ड तल छ ल, यस्तो निकाल्ने भनेपछि हाम्रो चाहिँ एउटा यो चाहिँ हाम्रो चार्जर रहेछ होइन। जस्तै यहाँनिर यो चाहिँ हाम्रो जोड्नु पर्ने हुन्छ, अनि यतापट्टि चाहिँ यो यसमा यसरी जोडेपछि चाहिँ यो चार्ज लाग्ने रहेछ होइन। यसो चार्जको यसमा हाम्रो एउटा कम पनि दिएको रहेछ। यसको साथसाथै हाम्रो यो ओइल भनेपछि मेसिनलाई एकदम फ्लेक्सिबल बनाउनको लागि ओइल दिएको रहेछ, सफा गर्न ब्रस दिएको रहेछ। हामीसँग गार्ड रहेछ भनेपछि एउटा गार्ड, दुईवटा गार्ड, तिनवटा गार्ड, चारवटा गार्ड, पाँचवटा गार्ड, छवटा गार्ड रहेछ है। एकदम राम्रो रहेछ यो चाहिँ हाम्रो 6वटा गार्ड रहेछ। यो चाहिँ हाम्रो बुक होइन, जान्दैन भने चाहिँ बुक अनुसारले पनि युज गर्न सक्यो। जस्तै 6वटा गार्ड चाहिँ हामीसँग चाहिँ रहेछ भनेपछि यो चाहिँ हाम्रो 1.5 mm भन्ने हो यो। तर एकदम यो 1.5 mm को चाहिँ गार्ड होइन रहेछ, यो चाहिँ 1 गार्ड हो होइन। यो चाहिँ मसिनो चाहिँ काट्दैन। यतिले चाहिँ हामीले एउटा सिम्पल हेयर कट, एउटा राम्रो प्रोफेसनल हेयर कट चाहिँ एउटा दामी काट्न सकिन्छ। ओभरअलमा हेर्दाखेरि लुक्स वाइज, ब्याट्री वाइज यताउति गर्दा सब बेस्ट छ। अब चलाएर चाहिँ हामी हेर्छौँ है कस्तो रहेछ। थ्याङ्क यू।